नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। संघीयता खारेजको माग गर्दै रणनीतिक संयुक्त मोर्चाद्वारा धनगढीमा प्रदर्शन। देशको व्यवस्था परिवर्तन नभएसम्म विकासले गति नलिने कुरामा जोड। न्यून बजेटका कारण स्थानीय तहमा कृषि प्रवर्धनमा चुनौती। लगानी प्रभावकारी बनाउन अनुगमनमा जोड दिँदै। बर्दागोरियामा जारी दोस्रो संस्करणको बालबाटिका क्रिकेट लीग सम्पन्न। लीगको विजेता बन्दै गुरुकुल एकाडेमी लम्कीले उपाधि उचाल्यो। पछिल्लो समय खेलकुद क्षेत्र व्यावसायिक बन्दै। खेलाडी उत्पादनमा सरकारले पनि लगानी बढाएको दाबी। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भई। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रीडे। होइन, के भन्दैछ ए रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराको सरुवा भएको छ। गृह मन्त्रालयले सार्वजनिक गरेको सूचना अनुसार 52 जनाको सरुवा र पदस्थापना गरेको हो। सोही अनुसार कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराको पनि गृह मन्त्रालयमा सरुवा गरिएको छ। अब उहाँको ठाउँमा खगेन्द्र प्रसाद रिजाल आउने सूचीमा उल्लेख गरिएको छ। कैलालीमा 2,33,000 बढीको अवैध सामान बरामद गरेको छ। जिल्लाको धनगढी उपमहानगरपालिका र भजनी नगरपालिकाबाट भन्सार छलेर ल्याइएको सामान सशस्त्र प्रहरीले बरामद गरेको हो। 2वटा मोटरसाइकल सहित लत्ता कपडा बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। बरामद गरेको सामानलाई कैलाली र शक्ति भन्सार कार्यालयमा बुझाइएको छ। संघीयता तथा संसदीय व्यवस्थाको खारेजको माग गर्दै 4 दल सम्मिलित रणनीति मोर्चाले धनगढीमा विशाल जनसभा गरेको छ। वर्तमान नेपाली राजनीतिको अवस्था सुधार गर्दै देशको व्यवस्था नै परिवर्तन गर्नुपर्ने उनीहरूले माग गरेका छन्। नेपाली राजनीतिमा पुरानै पुस्ता हाबी भएको र देश विकासमा बाधा पुरिरहेकोले अब भने नेपालमा नयाँ व्यवस्था लागू गर्नुपर्ने सहभागीहरूको भनाइ छ। नेपालमा नयाँ व्यवस्था लागू नभएसम्म देश विकास सम्भव नभएको रणनीति संयुक्त मोर्चाका जिल्ला संयोजक देवीदत्त पाण्डेले बताउनुभयो। नेपालको संघीयता खारेज गर्नुपर्ने आफूहरूको माग रहेको उहाँले बताउनुभयो। युवा पुस्ताको हातमा सरकार नभएसम्म नयाँ र मर्यादित तरिकाले देश अगाडि नबढ्ने उहाँले बताउनुभयो। का साथ अगाडि आछौँ। नेपाली जनताले अहिले वर्तमान राज्य सत्ताको विकल्प खोजेका छन्। हामीले देखेका छौँ, विगत झन्डै 60-70 वर्षदेखि हामीले थुप्रै सङ्घर्षहरू गर्यौँ, तर देशको व्यवस्थामा केही परिवर्तन आए पनि अघि मित्रहरूले भनिसक्नुभयो, हाम्रो अवस्थामा परिवर्तन आएन। नेपालको राजनीतिले नै नेपाली जनताले दुःख पाइरहेको उहाँहरूको भनाइ छ। अहिलेको संघीयताका कारण नेपाली जनता गरिबको रेखामुनि रहेको र लाखौँ लाख नेपाली युवा युवतीहरू विदेशी न बाध्य रहेको रणनीति मोर्चाका केन्द्रीय सदस्य ऋषि कट्टेलले बताउनुभयो। यसै संघीय व्यवस्थाका कारण दैनिक रूपमा नेपालीहरूको लास विमानस्थल पुग्ने गरेको उहाँले बताउनुभयो। अहिले पनि हाम्रा दिदीबहिनीहरू भारत र अन्य देशमा गएर बेचिरहेको र सरकार रमिता हेरेर बसिरहेको उहाँले आरोप लगाउनुभयो। आफूहरू व्यवस्था मात्र नभई अवस्थालाई नै परिवर्तन गर्नतर्फ लागिरहेको उहाँले बताउनुभयो।
यो रणनीतिक संयुक्त मोर्चाले आयोजना गरेको हो केन्द्रीय कमिटीले। यसमा 4वटा पार्टीहरू छन्। विक्रमले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी, अनि ऋषि कट्टेलले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी, जसको मुद्दा अदालतमा छ, नेकपाको साथै हिजो पनि थियो, अनि आहुतिले नेतृत्व गरेको नेपालमा चाहिँ यो वैज्ञानिक समाजवादी मञ्च, समाजवादी पार्टीको सहयोगमा हो, अनि चाहिँ यो अर्को क्रान्तिकारी चाहिँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी, यो 4वटा पार्टीको संयुक्त मोर्चा बनेको छ। निर्माणाधीन मोहना पुल अत्तोरिया 6 लेन सडक खण्ड अन्तर्गत धनगढी उपमहानगरपालिका वडा नम्बर 3 ज्ञानो प्लाजा नजिक चटकपुरबाट चौराहातर्फ आइरहेको नम्बर नखुलेको 220 मोटरसाइकलले ठक्कर दिँदा 1 जना घाइते भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार घाइते हुनेमा लम्किसुवा नगरपालिकाकी निर्मला खनाल रहेकी छिन्। उनको धनगढी स्थित माइमेट्रो अस्पतालमा उपचार भइरहेको छ। ठक्कर दिने चालक भने मोटरसाइकल सहित फरार रहेका छन्। कैलालीको बर्दगोरियामा लगानी अभावले कृषि क्षेत्रलाई प्रवर्धन गर्न कठिनाई भएको पाइएको छ। आफ्नै लगानीमा पशुपालन व्यवसाय सञ्चालन गरिरहेकोले लगानी अभावले व्यवसायलाई निरन्तरता दिन नसकेको बताएका छन् भने स्वयं सरकारका प्रतिनिधिहरू समेत लगानी अभावले काम गर्न नसकेको स्वीकार गर्दै आएका छन्। सरकारले कृषिमा लगानी वृद्धि गर्दै लैजाने तर वास्तविक कृषकसम्म नपुग्ने गुनासो बढेकोले गाउँपालिकाले स्थलगत अनुगमनबाट कृषकहरूको पहिचान गरी अनुदान वितरण गर्ने कुरामा अघि सारेको छ। कैलालीको बर्दगोरिया गाउँपालिकाले पशुपक्षी पालनलाई पनि मुख्य प्राथमिकतामा राखेर काम गरेको बताएको छ। पशुपालक कृषकहरूको व्यवसाय प्रवर्धनका लागि गाउँपालिकाले विभिन्न अनुदानका कार्यक्रमहरू समेत अघि सारेको छ। मासु, अन्डा र दुधको क्षेत्रमा काम गरिरहेको पालिकाको पशु विकास शाखाले बङ्गुर, कुखुरा, माछा तथा बाख्रा र गाई भैँसी पालनलाई प्राथमिकता दिएर काम अघि बढाएको जनाएको छ। उसो त सरकारले अनुदानका कार्यक्रमहरूमा जोड दिएको भए पनि अधिकांश किसानहरूले भने अनुदान प्राप्त गर्न सकेका छैनन्। आफ्नै सानो लगानीमा पशुपालन व्यवसाय गर्ने मनस्थिति बनाएका कृषकहरूले व्यवसायमा धेरै समस्या रहेकाले सरकारसँग सहयोगको अपेक्षा गरेको बताएका छन्। अहिले बाख्रा पालन हो, अनि अब आजदेखि सुरु कुखुरा पनि हालौँ भनेर सुरु गरिरहेको। कुखुरा त 500 जति मात्रै हाल्ने आज। बाख्रा 30-35 वटा छ। बाख्रा अलि थप्न पाए हुन्थ्यो, अनि खोरहरूलाई अलि सुधार गर्न पाए हुन्थ्यो। त्यही सरकारबाट खासमा अब माछा पालन सम्बन्धीमा धेरै लगानी लाग्नुपर्ने भएका हुनाले सरकारबाट हामीलाई चाहिँ अब प्राविधिक कुराहरू अझ धेरै कुराहरू यहाँ जोड्नु छ। बोरिङको अलि सिँचाइकोमा समस्या छ। धेरै सङ्ख्यामा तालहरू भएका हुनाले त्यसमा अब लामो समयसम्म बोरिङहरू चलाउनु पर्ने र अलिकति त बोरिङहरू आवश्यक छ, त्यसको माग गर्दछु। पशु विकास शाखाले हाम्रो बर्दगोरियाको सन्दर्भमा चाहिँ मैले प्रपोजल पेश गरेका थिएँ 40-50 हजारको प्रति के अरे माछा पालन गरेका किसानलाई दिने भनेर। त्यसको मैले प्रपोजल पेश गरेका थिएँ। अब अहिलेसम्म चाहिँ आएको छैन। आज अनुगमन गर्न आउनु भएको छ। अब हेरौँ उहाँहरूले के गर्नुहुन्छ त्यसपछि। कहीँबाट अहिलेसम्म कहीँ 1 रुपियाँ लगानी भनेको कहीँबाट छैन। आफ्नै घरबाट हो मैले अहिलेसम्म गरेको। अब यहाँभन्दा पछि त भयो। अब अहिलेसम्म यहाँ आफ्नै लगानीमा गरिरहेको छु। धेरै पाल्ने योजना त थियो होइन, आफ्नो पुँजीले भेटाउँदैन। आफ्नो पुँजीले अहिलेसम्म जति भ्याउँछ त्यति गरिरहेको छु। अब धेरै अलिकति केही सुविधाहरू भइदिएको भए अलि उना जग्गा बाख्राहरू हाल्ने थिएँ भन्ने योजना मेरो। 200-300 कुखुरा पालेको थिएँ, त्यहाँबाट केही गइहालेँ। अनि चल्ला दिइरहेको छन्, अनि फेरि चारो टाइममा दिइरहेको छ उनीहरूले। यहाँ हामीले हाँस पालेको छौँ, राजा हाँस भन्ने ठुलोवाला। अनि गाई छ, भैँसी छ। अनि यसको लागि ह्याचरी मसिन पनि ल्याएर आएको छु। एकैचोटि चल्ला निस्किन्छन् भनेर 22 दिनमा निस्किन्छ। अनुदान वितरणका लागि गाउँपालिकाले सूचना प्रकाशन गरेको र सोही बमोजिम अनुदान प्राप्तिको इच्छा देखाएका कृषकहरूको मापदण्डको सवालमा उनीहरूको व्यवसाय स्थलमै पुगेर आफूहरूले अनुगमन गरी कृषकलाई छनौट गर्ने गरेको पशु विकास शाखा प्रमुख जय प्रसाद कोइरालाले बताउनुभयो। चालु आर्थिक वर्षमा 7 जना पशुपक्षी पालक कृषकलाई 1 लाखका दरले अनुदान वितरण गर्नुपर्नेमा 17 जनाको माग आवेदन परेकाले आवश्यक मापदण्ड भए नभएको बारे स्थलगत अनुगमन गरी छनौट गरिने उहाँले बताउनुभयो। पहिला सूचना निकालेको थियो। सूचनामा आफ्नो चाहिँ क्राइटेरिया पुगेकाले प्रस्ताव पेश गर्ने थियो। अब त्यो प्रस्ताव जसले पेश गर्यो उनीहरूको चाहिँ प्रस्ताव पेश भए अनुसारको त्यहाँ फिल्डमा उनीहरूले गरेको छ कि छैन भनेर अनुगमन गर्ने हो। अब कसको छ उपयुक्त कसको देखिन्छ यो मूल्याङ्कन एउटा समिति छ, त्यसले अनुगमन गरिसकेपछि मूल्याङ्कन गरेर
छनौट गर्ने कुरो बङ्गुर भयो, कुखुरा भयो, लोकल कुखुरा भयो, यस्तो कुराहरूमा प्रमोट गरिन्छ भनेपछि दुधको लागि गाई भैँसीहरूमा प्रमोट गराउने हो। सरकारले कृषिमा लगानी बढाएको बताउँदै आए पनि लक्षित कृषकहरूले भने अनुदान तथा सहयोग नपाउने गरेको गुनासो गर्दै आएका छन्। कृषि क्षेत्रको लगानीलाई थप प्रभावकारी बनाउन स्थलगत अनुगमन गरी कृषक पहिचान गर्दै लगानी गर्नु राम्रो भए पनि व्यवहारमा भने त्यो अभ्यास धेरै देखिँदैन। यस पालिकामा पनि उत्कृष्ट तथा नमुना कृषकहरू भए पनि उनीहरूको व्यवसाय प्रवर्धन गर्न तथा व्यवसायमा टिकाइ राख्न लगानी अभाव हुने गरेको र जनप्रतिनिधिदेखि आम नागरिकहरूले समेत भौतिक संरचना निर्माणलाई मात्रै जोड दिने गरेकाले कृषिमा अपेक्षाकृत लक्ष्य भेट्न कठिनाइ भएको बर्दगोरिया गाउँपालिकाका कृषि संयोजक भेखुज चौधरीले बताउनुभयो। च्याउ उत्पादनमा 6 नम्बरमा, त्यसपछिको तरकारी व्यवसायिकमा चाहिँ हैन 5 नम्बरमा चाहिँ हैन, त्यसपछिको यो 2 नम्बरमा पनि हैन, चाहिँ 2-3 जना चाहिँ एकदम राम्रो छन्, तर चाहिँ सोचे जस्तो उनीहरूलाई चाहिँ सपोर्ट पाइराख्नु भएको छैन र चाहिँ हामीलाई दिन सकिराखेको छैन। कालो पत्रे चाहियो, भवन चाहियो हैन, पुल पुलिसो चाहियो, के चाहियो, त्यतातिर बढी प्राथमिकता हुन्छ हेर्नुहोस् हैन। हामी सबै गाउँपालिकाको पनि र किसानहरूको पनि त्यतातिरको माग त हुन्छ, तर तिनीहरूको आवाज दब छ हेर्नुहोस् हैन, तिनीहरूको सङ्गठित छैनन्। त्यसैले यो बजेट एकदम थोरै छ, आकर्षित भइरहेको छ नि यो कृषि व्यवसाय तयारी गर्नमा चाहिँ। यसमा चाहिँ हामी खुसी छौँ। सरकारले कृषि क्षेत्रको विकासलाई भाषा र भाषणमै सीमित नगरी यथार्थ रूपमा व्यवहारमा लागू गर्न आवश्यक देखिएको छ। वास्तविक कृषकहरूको पहिचान गरी लगानी वृद्धि गर्दै नियमित अनुगमनबाट प्रभावकारिता समेत खोतल्दै जाने हो भने कृषि पेसालाई आत्मनिर्भर र सम्मानित पेसा बनाउन सकिने धेरैको धारणा रहेको छ। लोकु सिंह ठकुरी, STS न्युज, धनगढी। निर्माणाधीन मोहना अत्तरिया 6 लेन सडक आयोजनाको तेस्रो पटक म्याद थप भएको छ। सार्वजनिक खरिद नियमावलीको नवौं संशोधनले निर्माण आयोजनाको म्याद थप्ने बाटो खुला गरेपछि सडक आयोजनाको म्याद दोस्रो पटक 1 वर्षका लागि थपेको थियो। दोस्रो पटक म्याद थप हुँदा 6 लेन सडकको पहिलो खण्ड निर्माण गर्ने ठेक्का पाएको नागार्जुन कन्स्ट्रक्सनको म्याद 2077 मङ्सिर 6 र दोस्रो तथा तेस्रो खण्ड निर्माण गर्ने जिम्मा पाएको राजेन्द्र निर्माण सेवाको म्याद माघ 15 सम्म थपिएको थियो। उक्त म्याद सकेसँगै माघ 11 गतेको मन्त्रिपरिषदको निर्णय अनुसार कोरोना कहर र लकडाउनले निर्माण कार्यमा असर गरेकोले 6 महिना म्याद थप गर्ने निर्णय गरेको थियो। यस्तै बमोजिम मोहना अत्तरिया 6 लेन सडक निर्माणको 6 महिना म्याद थप भएको मोहना अत्तरिया 6 लेन सडक आयोजना कार्यालयले जनाएको छ। STS न्युजमा वैकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। संघीयता खारेजको माग गर्दै रणनीतिक संयुक्त मोर्चाद्वारा धनगढीमा प्रदर्शन। देशको व्यवस्था परिवर्तन नभएसम्म विकासले गति नलिने कुरामा जोड। न्यून बजेटका कारण स्थानीय तहमा कृषि प्रवर्धनमा चुनौती। लगानी प्रभावकारी बनाउन अनुगमनमा जोड दिँदै। बर्दगोरियामा जारी दोस्रो संस्करणको बालबाटिका क्रिकेट लिग सम्पन्न। लिगको विजेता बन्दै गुरुकुल एकाडेमी लम्कीले उपाधि उचाल्यो। पछिल्लो समय खेलकुद क्षेत्र व्यावसायिक बन्दै खेलाडी उत्पादनमा सरकारले पनि लगानी बढाएको दावी। ब्रेकपछि STS न्युजमा स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरबाट लागु औषध सहित 4 जना पक्राउ परेका छन्। गोप्य सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। त्यस्तै कञ्चनपुरबाटै 7 जना जुवाडे समेत पक्राउ परेका छन्। कञ्चनपुरमा लागु औषध बोकेको कार सहित 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार जिल्लाको शुक्लाफाटा नगरपालिका 10 झलारीबाट UK 06 AK 3425 नम्बरको हुन्डाई कार सहित सोही ठाउँका 29 वर्षीय विक्रम ठुल्ला र 29 वर्षीय दिपेन्द्र सुनारलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय झलालीले जनाएको छ। कारमा लागु औषध ओसार पसार गरिरहेको भन्ने सूचनाका आधारमा झलारीमा रहेको दिपेन्द्रको घरबाट दुवैजनालाई नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। दुबईको साटबाट 46 पिस ब्राउन सुगरका प्याकेट र 4.80 ग्राम खुल्ला धुलो फेला परेको प्रहरीले बताएको छ।
पक्राउ परेको दुवैजनामाथि अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय झलारीले जानकारी दिएको छ। यस्तै लागु औषध सहित कञ्चनपुर प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। जिल्लाको बेदकोट नगरपालिका 10 बस्ने 23 वर्षीय पुष्पमणि थापा र 30 वर्षीय महेश विष्टलाई लागु औषध सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले दोधरा चाँदनी झोलुङ्गे पुलबाट महेन्द्रनगरतर्फ आउने क्रममा C2P30 नम्बरको मोटरसाइकल चेक जाँच गर्दा 2.47 ग्राम खैरो हिरोइन र 1.14 ग्राम चरेस सहित दुवैजनालाई पक्राउ गरिएको जानकारी दिनुभयो। उनीहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच कञ्चनपुरमा 2 लाख नगद सहित 7 जना जुवाडे पक्राउ परेका छन्। जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 10 गड्डा चौकीबाट 20 लाख नगद सहित 7 जना जुवाडे पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाका अनुसार स्थानीय भुवन भण्डारीले सञ्चालन गरेको करण बार एन्ड रेस्टुरेन्टबाट उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा भीमदत्त नगरपालिका वडा नम्बर 10 बस्ने 22 वर्षीय दीपक राज जोशी, सोही ठाउँका 24 वर्षीय भुवन भण्डारी, 27 वर्षीय भीम साई, 29 वर्षीय विनोद सिंह चन्द, 46 वर्षीय तेजबहादुर चन्द, 22 वर्षीय महेश सिंह थापा र 22 वर्षीय पङ्कज पन्त रहेका छन्। उनीहरूलाई नियन्त्रणमा लिएर मुलुकी अपराध संहिता 2074 बमोजिम जुवा खेल्न र सट्टाबाजी गर्न नहुने कसुर अन्तर्गत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कैलालीको बर्दगोरियामा जारी दोस्रो संस्करणको एभरफन चकलेट बालबाटिका क्रिकेट लिगको उपाधि गुरुकुल एकाडेमी लम्कीले हात पारेको छ। बिहीबार भएको फाइनल खेलमा आरओएमई स्कुल टिकापुरलाई पराजित गर्दै उपाधि हात पारेको हो। विभिन्न 15 टिमलाई पछि पार्दै गुरुकुलले उपाधि जितेसँगै नगद 1,15,111 नगद पुरस्कार प्राप्त गरेको छ। कैलालीको बर्दगोरियामा जारी एभरफन चकलेट बालबाटिका क्रिकेट लिग सम्पन्न भएको छ। फागुन 1 गतेबाट सुरु भएको प्रतियोगिता बिहीबार सकिएको हो। बिहीबार भएको फाइनल खेलमा गुरुकुल एकाडेमी लम्कीले दिएको 101 रनको लक्ष्य पछ्याउने क्रममा आरएमई टिकापुरले 19.1 ओभरमा सबै विकेट गुमाउँदै 90 रनमा समेटिएको थियो। सुरुमै पराजित बनेर झट्का खाएको गुरुकुलले कठिनाइको सामना गरी खेललाई सुधार गर्दै उपाधि हात पार्न सफल भएको विद्यालयका प्रिन्सिपल मान बहादुर थापाले बताउनुभयो। अब चाहिने प्र्याक्टिस गर्न चाहिँ जुन ग्राउन्ड छ त्यो हाम्रो विद्यालयमा चाहिँ उपलब्ध छ र बल छेक्नको लागि नेट हो र त्यसबाहेक चाहिँ हामी लास्ट इयर चाहिँ यो जुन पिचमा हामी खेलिरहेछौँ मेट खेलिरहेछौँ त्यो चाहिँ हामीले मगाएको थियौँ। लास्ट इयर हामीले बाई गरेको थियौँ, किनेको थियौँ र बच्चाहरू त्यसमा चाहिँ रेगुलर प्र्याक्टिस गर्न पाएको हुनाले अलि प्रदर्शन उहाँहरूको अलि राम्रो रहेको जस्तो लाग्छ। एकदमै अब अभियसली खुसी त लागिहाल्छ होइन, मेहनत पनि धेरै हो र धेरै कठिन बाटोबाट हामी किन जुन पुलमा हामी थियौँ त्यसमा धेरै चाहिँ कडा प्रतिद्वन्दीहरू हाम्रो थिए, तर त्यहाँबाट पनि हामी पहिलो म्याचमा हामी चाहिँ लस बियर गरेर पनि त्यसपछि हामीले ओभरकम गऱ्यौँ र त्यसपछि त्यो पनि हाम्रो लागि एउटा राम्रो पाटो जस्तो लाग्यो। सुरुमा हामीले झड्का खायौँ, हार्यौँ हामी र त्यसपछि चाहिँ लिग राउन्डको 2 म्याच चाहिँ जितेर हामीले क्वार्टर फाइनल राउन्डमा गयौँ। अभिभावकको सपोर्ट र विद्यालयमा रहेको खेलमय वातावरणका कारण उपाधि हात पारेको भन्दै गुरुकुलका टिम क्याप्टेन लक्ष्मीदेव कोटाले यस्ता निरन्तर हुने प्रतियोगिताले खेल प्रदर्शन तथा क्षमता विकासमा बल पुग्ने बताउनुभयो। आज यो सफलता हाम्रो मेन त स्कुलबाट सरको सपोर्टबाट, घरको फ्यामिलीबाट पनि सपोर्ट, सानो टुर्नामेन्ट वडा कप मेयर कपहरू सञ्चालन गर्नु पर्यो टाइममा, अनि बजेट पनि राम्रो बजेट छुटाउनु पर्यो खेलकुद क्षेत्रमा। 3 क्लासदेखि 7 क्लाससम्म एक्स्ट्रा बसेको म कहिले पनि हार खानु हुँदैन, जति प्र्याक्टिस गऱ्यो त्यति आफ्नो गेम सुनिदिन्छ। अहिले म स्कुलको क्याप्टेन भएर देखाएको छु सबलाई। कैलालीको मध्य क्षेत्रमा विगतमा पढाइमा राम्रो भएका विद्यार्थीहरूले मात्रै विभिन्न विद्यालयबाट छात्रवृत्ति पाउने गरेकोमा बालबाटिका क्रिकेट लिग सुरु भए यता उत्कृष्ट खेल प्रदर्शन गर्ने विद्यार्थीहरूले पनि छात्रवृत्ति पाउन थालेको भन्दै बालबाटिका विद्या मन्दिरका संस्थापक प्रिन्सिपल प्रमोद मल्लले यो प्रतियोगिता विद्यार्थीहरूको निःशुल्क शिक्षा र क्षमता विकासका लागि महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो।
एउटा विद्यालयमा प्रथम द्वितीय तृतीय अथवा जेहेन्दार विद्यार्थीहरू पढाइमा राम्रा अब्बल राख्ने विद्यार्थी मात्र चाहिँ हिजोको दिनमा छात्रवृत्तिको एउटा चाहिँ सुविधा पाउने गर्थे। तर आजको जुन यो बालबाटिका क्रिकेट लिग दोस्रो संस्करणमा पुग्दाखेरि चाहिँ अहिले चाहिँ के देखियो भने अब एउटा चाहिँ राम्रो खेलाडीले पनि एउटा राम्रो विद्यालयमा छात्रवृत्तिका साथ पढ्न पाउने चाहिँ एउटा माहौल हामीले चाहिँ बनाइदिएका छौँ। अहिले पनि हामीले देख्यौँ कतिपय विद्यालयले राम्रो विद्यार्थीहरूलाई आफ्नो विद्यालयमा निःशुल्क अध्ययन अध्यापन गर्ने व्यवस्था मिलाएको छ। यो चाहिँ एउटा चाहिँ खेलाडीहरूको लागि एकदम खुसीकै कुरा हो। 2076 सालबाट सुरु भएको यो प्रतियोगिताले धेरै खेलाडी उत्पादन गर्न तथा छात्रवृत्ति वितरण गर्न सफल भएको पाइएको छ। प्रतियोगिताले लक्ष्य भेट्दै आएको र आगामी दिनमा पनि लिगले निरन्तरता पाउने प्रतियोगिताका सहसंयोजक राजेन्द्र रावलले बताउनुभयो। हामीले चाहेअनुसारको जुन ग्रासरुटबाट खेलाडीहरू उत्पादन गर्ने हाम्रो मूल लक्ष्य थियो, सो लक्ष्यमा हामी सफल भएका छौँ भन्ने हामी लागिरहेको छ। हाम्रो चाहना भनेको नै पहिलो संस्करणबाट नै हामीले दाबी गर्दै आइरहेका छौँ भने के भनेपछि हाम्रो प्रतियोगिताले निरन्तर रूपमा निरन्तरता पाउनेछ। जुन साल कोभिडको कारणले गर्दा हामीले जुन हाम्रो टाइम थियो दसैँ र दीपावलीको यसमा प्रतियोगिता गर्दै आइरहेका थियौँ, त्यो टाइममा हामीले यो वर्ष गर्न सकेनौँ। तर आगामी वर्ष यदि हामीले माहौल एकदमै शान्तपूर्व रह्यो, जुन हामीले चाहेअनुसारको वातावरण रह्यो भने हामी अर्को वर्ष चाहिँ फेरि दसैँ र दीपावलीको बिचमै हामी प्रतियोगितालाई निरन्तरता दिनेछौँ। कैलालीबाट धेरै खेलाडीहरू उत्पादन गर्दै राष्ट्रिय टिममा समावेश गर्न सफल बन्दै आएको धनगढी क्रिकेट एकाडेमीका सञ्चालक सुभाष शाहीले कैलालीको मध्य क्षेत्रबाट उत्पादित खेलाडीले पनि राष्ट्रिय टिममा सहभागी भएको देख्न पाउने सपना रहेको बताउनुभयो। साथै उहाँले दोस्रो संस्करणको बालबाटिका क्रिकेट लिगमा राम्रो खेल प्रदर्शन गर्ने विपिन बम लगायत आयोजकले छनौट गरेका अन्य 3 जनालाई पनि छात्रवृत्ति प्रदान गर्ने उद्घोष गर्नुभयो। अझै पनि मलाई यो ठाउँको खेलाडीले चाहिँ नेपालको राष्ट्रिय जर्सी लगाएको हेर्ने मन छ। गुरुकुल इङ्ग्लिस स्कुल बोर्डिङ स्कुलका विपिन बम भाइ र विपिन बम भाइलाई चाहिँ हामी फर्दर गेमको लागि फर्दर माथि बढाउनको लागि धनगढी क्रिकेट एकाडेमीको तर्फबाट फुल स्कलरसिप ट्रेनिङको लागि र हायर एजुकेसनको लागि पनि उहाँलाई चाहिँ सम्पूर्ण फुल स्कलरसिप हामी दिन चाहन्छौँ। र आयोजकको तर्फबाट पनि 3 जना खेलाडी तपाईँहरूले नोमिनेसन गरेर पठाउनुहोस्, उहाँलाई पनि हामी हेर्छौँ फर्दर। हरेक वर्ष सञ्चालन हुँदै आएको यस प्रतियोगिताले खेल क्षेत्रको विकास तथा खेलाडी उत्पादन र सिकाइमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। खेल क्षेत्रलाई लोकप्रिय बनाउँदै खेलाडी उत्पादनका लागि समुदायमा यस्ता प्रतियोगिताहरू सञ्चालन हुन आवश्यक देखिएको छ। हात्तीको आक्रमणमा परि कञ्चनपुरकी एक महिलाको मृत्यु भएको छ। पुनर्वास नगरपालिका 9 ख गाउँ बस्ने 62 वर्षीय धनादेवी थापाको हात्तीको आक्रमणबाट मृत्यु भएको हो। बिहीबार भारती दुधुवा नेशनल पार्कमा घाँस काट्न गएको बेला जंगली हात्तीको आक्रमणबाट उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब परीक्षक अमर थापाले जानकारी दिनुभयो। नेपाल र भारत जिल्ला स्तरीय सीमा सुरक्षा समन्वय समितिको बैठक सम्पन्न भएको छ। बैठक भारतको झुलाघाटमा सम्पन्न भएको हो। बैठकमा अन्तर्देशीय सीमा अपराध र अवैध हात हतियार तथा बन्दोबस्ती ओसार पसार नियन्त्रण सम्बन्धी सूचना आदान प्रदान एवं शान्ति सुव्यवस्था कायम लगायत विषयमा दुवै पक्षबीच सहमति भएको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब परीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार सीमामा हुने अपराध नियन्त्रणका लागि दुवै देशले समन्वय गर्ने, विपद पूर्व तथा विपदका बेला सूचना आदान प्रदान गर्ने, राजस्व चुहावट नियन्त्रण, सीमामा आवतजावत गर्दा हेल्थ डेस्कमा जाँच गर्ने लगायतका विषयमा सहमति भएको छ। नेपालका तर्फबाट बैतडीका प्रमुख अधिकारी सशस्त्र प्रहरीका बैतडी प्रमुख गणेश शाह, भन्सार कार्यालयका प्रतिनिधि र भारतका तर्फबाट भारतीय सीमा सुरक्षा बलका भाइस कमान्डर आरके राजेश्वरी, भारतीय प्रहरीका प्रतिनिधि तथा भन्सार कार्यालयका प्रतिनिधिको सहभागिता रहेको थियो। कैलालीको धनगढीमा प्रदेश स्तरीय तेक्वान्दो प्रतियोगिता शुरू भएको छ। विभिन्न 8 जिल्लाका खेलाड़ीहरूको सहभागिता रहने प्रतियोगिता शनिबारसम्म चल्ने आयोजकले जनाएको छ। तेक्वान्दो संघ कैलालीको आयोजनामा कैलालीको धनगढीमा 2 दिने तेक्वान्दो प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताले तेक्वान्दोलाई अगाडि बढाउन मद्दत पुग्ने बताइएको छ। पछिल्लो समय खेलकुदको क्षेत्रमा ठूलो धनराशि समेत खर्च गर्ने परम्परा समेत बढ्दै गएको छ। सुदूरपश्चिम प्रदेशका खेलाडीहरूलाई एकबद्ध गर्न तथा सिकाइ उपलब्धिका बारेमा मूल्याङ्कन गर्न प्रतियोगिता आयोजना गरेको संघका अध्यक्ष पुष्पराज कुवरले बताउनुभयो। यस प्रतियोगिताले सुदूरपश्चिमका तेक्वान्दो खेलाडीलाई राम्रो अवसर मिलेको भन्दै हाल तेक्वान्दो साना बालबालिका पनि सिक्ने र खेल्ने गरेको हुँदा सुदूरपश्चिमबाट तेक्वान्दो खेललाई अझै अगाडि बढाउन लागि परेको उहाँले बताउनुभयो।
हामीले जुन यो प्रदेश स्तरीय कार्यक्रम गर्न पाउँदा हामी एउटा खुसी पनि भएको छौँ जिल्ला ताइक्वान्डो सङ्घ। किन भन्दाखेरि विगत धेरै पहिलादेखि नै हामीले प्रदेश स्तरीय कार्यक्रम गर्ने भन्ने सोच बनाइरहेको थियौँ। पछिल्लो चरणमा यो कोभिड-19ले गर्दाखेरि हामीले त्यो काम गर्न सकेनौँ। अझ आउँदा दिनहरूमा पनि अब यो प्रदेश स्तरीय ताइक्वान्डोलाई जुन अब विभिन्न जिल्लाबाट उपस्थित हुनुभएको छ, डोजाङबाट उपस्थित हुनुभएको छ, यसलाई सफल गरिसकेपछि आउँदा दिनमा अझै हामी राष्ट्रिय स्तरको प्रतियोगिता पनि सुरु गर्ने भन्ने हामीले सोच बनाइरहेका छौँ। पछिल्लो समय नेपाली खेल जगत क्रमशः व्यवसायी बन्दै गएको अनुभव हुन थालेको धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निरपबहादुर ओडले बताउनुभयो। खेल क्षेत्रमा व्यावसायिकता वृद्धिसँगै व्यावसायिक खेलहरू पनि देखिन थालेको र खेलकुदमै लागेर पनि सुन्दर भविष्य निर्माणको अपेक्षा गर्न सकिने व्यवस्था सिर्जना हुँदै गएको उहाँको भनाइ छ। खेलकुद खेलाडीका लागि मात्र नभई सम्पूर्ण देश र समाजका लागि पनि रहेको भन्दै नगर प्रमुख ओडले खेलकुद क्षेत्रको विकासमा सरकारले लगानी गर्दै काम गरिरहेको समेत बताउनुभयो। मित्रहरूलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। अहिलेको कोभिडले जुन 10 महिनासम्म विश्व ठप भएका बेला र अहिले सामान्य रूपमा पनि बाँच्नका लागि केही कार्यहरू सुरु गर्ने क्रममा यो टुर्नामेन्टलाई पनि आयोजना गरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यसका सहयोगी मित्रहरूलाई, सहयोगी मित्र लगायत हामी सबैलाई र साथै अन्य जिल्लाबाट पाल्नु हुनेलाई म धन्यवाद स्वागत पनि गर्न चाहन्छु। र खेलकुद अहिले समाजमा खेलकुदको महत्त्वपूर्ण आवश्यक छ। हरेक मान्छे स्वस्थ रहनका लागि, हरेक मान्छे अनुशासन हुनका लागि र यो राष्ट्रको विकासका लागि र यो राष्ट्रमा सुशासन बचाउनका लागि र यो राष्ट्रियताका लागि खेलकुदको अनिवार्य आवश्यक छ। खेल क्षेत्रमा सम्भावना र भविष्य देखेर प्रेरित हुने तथा बिस्तारै वितृष्णा पैदा हुने समस्या जटिल रूपमा देखा पर्न थालेको छ। देशको पहिचान उच्च गर्ने खेलाडीहरूको मनोबल थप वृद्धि गर्दै निरन्तर प्रतियोगिता सञ्चालन तथा खेलाडीहरूको उचित व्यवस्थापन गर्न सरकार र सरोकारवालाहरू चिन्तित र जिम्मेवार बन्न आवश्यक देखिएको छ। महेश बडु, STS न्युज, धनगढी। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। संघीयता खारेजको माग गर्दै रणनीतिक संयुक्त मोर्चाद्वारा धनगढीमा प्रदर्शन। देशको व्यवस्था परिवर्तन नभएसम्म विकासले गति नलिने कुरामा जोड। न्यून बजेटका कारण स्थानीय तहमा कृषि प्रवर्धनमा चुनौती। लगानी प्रभावकारी बनाउन अनुगमनमा जोड दिँदै। बर्दागोरियामा जारी दोस्रो संस्करणको बालबाटिका क्रिकेट लिग सम्पन्न। लिगको विजेता बन्दै गुरुकुल एकाडेमी लम्कीले उपाधि उचाल्यो। पछिल्लो समय खेलकुद क्षेत्र व्यावसायिक बन्दै खेलाडी उत्पादनमा सरकारले पनि लगानी बढाएको दावी। हस्त अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।